एमसीसी पास गर्नेमा त फेरि शेरबहादुर र केपी शर्मा ओलीजीको त एउटै राय छ। माधव नेपाल, झलनाथ खनालजीहरू पनि एमसीसी को विरुद्धमा चुइक्क बोलेको त सुनिँदैन। मेरो कार्य प्रणालीलाई तपाईँले मन पराउनु भएन भने जसले सक्छ त्यसले घोक्र्याएर निकालिहाल्ने हो र। त्यसो हो भने त लोकतन्त्र र विधिको शासन नबनाऊ न त। गणतन्त्रको संविधानले नेपाली जनताको सुख, शान्ति, समृद्धि, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, अपराधीहरूलाई सजाय र निमुखाहरूले न्याय पाउने र लडाकु हुँ भनेर मार्ने मान्छेहरूलाई तपाईँहरू सम्मान गर्ने, तिनीहरूद्वारा मारिएका मान्छेहरू सधैँ रुएर बसिराख्नु पर्ने भएपछि यो राज्य व्यवस्थाकै पूर्णतः असफलताको जिम्मेवारीका साथ तपाईले अहिले प्रचण्डजीहरूलाई अथवा अग्नि सापकोटालाई एमसीसी नल्याएको कुरामा जेल बस्न सक्छन् आदि इत्यादि जनयुद्धको कसुरदार हुन सक्छन् भन्नुभयो भने, अनि तपाईले आफ्नो पार्टीमा भित्र्याएको काशीनाथ तिवारीको हत्यामा संलग्न भएका प्रभु शाह, रामबहादुर थापा बादल लगायतका मान्छेहरूलाई चाहिँ अनि के तपाईले बचाएर राख्नुहुन्छ? शेरबहादुर देउवा जस्ता व्यक्तित्वहरूलाई कति लाज घिन हुँदो रहेछ। यता संवैधानिक परिषदमा आफ्नो मान्छे भर्ना गर्नलाई केपी ओलीसँग साथ दिने, अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्यायो भनेर आफ्नै पार्टीलाई प्रतिनिधि सभा अवरुद्ध गर्न लगाउने, अनि प्रतिनिधि सभा अवरुद्ध गर्ने र संसद नचल्ने बालुवाटारमा अस्ति 4 गते बोलाएर चाहिँ एमसीसी पास गर्नुपर्छ भन्दा चुप्प लागेर सहने। यदि नेपाली जनताको सम्प्रभुताको दुरुपयोग गरेर एमसीसी पास गर्ने निष्कर्षमा यी सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध हुन्छन् भने यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था होइन रहेछ। 60 अर्ब ऋण लिएको यो एमसीसी सम्झौता चाहिँ संसदबाट किन पास गर्नु पर्यो? अरू एडीबी लगायतका दुनियाँभर संसारका जेहरूसँग हामी ऋण लिन्छौँ होला, तिनीहरू त संसदबाट पास गर्नु पर्दैन, यो चाहिँ किन पास गर्नु पर्यो? नेपालको कानुन चाहिँ रद्द हुन्छ, यो सन्धिको व्यवस्था चाहिँ लागू हुन्छ भनेर भनेको छ। अमेरिकी सैनिक दस्ताका मान्छेहरू आएका हुन्छन् कि अथवा खुफिया आएका हुन्छन् कि को आएका हुन्छन्, अनि त्यसभित्र भएको झगडा नेपाल सरकारले हेर्न सक्दैन। एमसीसी परियोजना अन्तर्गत नै 2वटा स्काई ट्रक नेपाली सेनालाई दिएको छ भन्ने कुरा पनि सार्वजनिक रूपमा आइराखेको छ। मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई प्रतिकूल असर पर्ने यो काम कारबाहीमा नेपाली जनताले नि सडकबाट प्रतिकार गर्नुपर्छ। किनभने नेपाली जनताले सडकबाट प्रतिकार गरे भने प्रतिनिधि सभाले विधेयक पास गरेर केही अर्थ नहुने रहेछ, हामीले गुठी विधेयकमा देख्यौँ। अनि नेपाली जनताको त्यो जागरुकता हुनुपर्छ भन्ने मेरो कथन हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीले पार्टीको आन्तरिक गतिविधिमा पार्टीको विधान मिचेर अथवा हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28, दफा 41 का व्यवस्थाहरूलाई मिचेर पार्टीको विधान विपरीत काम कारबाही जे गर्नुभएको छ निर्वाचन आयोगमा होइन, हामी नै आधिकारिक नेकपा एमाले हौँ, किनभनेदेखि हाम्रो त 60% सदस्यहरू हामीसँग छन् भनेर आधिकारिकताको दाबी गर्न पनि नेपाल खनाल पक्ष गएको यो परिदृश्यमा अब आफ्नो आफ्नो बाटो लाग्यो भने यसलाई हामीले अन्यथा भन्नुपर्ने अवस्थाको विद्यमानता छैन। 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा जसरी वामपन्थी शक्ति उदाएको थियो त्यो वामपन्थी शक्तिको अवसान पनि हुन सक्छ, तर उहाँले आफ्नो पार्टीभित्रै व्यवस्थापन गर्न त सक्नु भएन नि। माधव नेपालको गल्ती होला अथवा भीम रावलजीहरूको गल्ती होला, तर हिजो तपाईहरू एकै ठाउँमा बस्दाखेरि झलनाथ खनालजीको नेतृत्वमा एमसीसी अध्ययन गर्ने कार्यदल बनाएर तपाईहरूले त्यो एमसीसी परियोजनाको दफा 10, दफा 21, दफा 17 लगायतका दफाहरू संशोधन नगरिकन लागू गर्न सकिँदैन भनेर ल्याएको प्रतिवेदन त जस्ताको तस्तै छ नि। तपाईँ माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओलीजी, प्रचण्डजीहरू आफ्नो आफ्नो बाटो लाग्नु भयो, तर तपाईहरू सबैले ल्याएको प्रतिवेदन होइन र त्यो। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अगाडि बढिरहनु भएको छ, माधव कुमार नेपाललाई एक्ल्याउने उहाँको जुन प्रयास देखिन्छ, केही दिन अगाडि मात्रै एक होटेलमा उहाँहरू भेटघाट गर्नुभयो। भेटघाट गरिसके पछाडि बालुवाटारमा 10औं महाधिवेशनको आयोजक समितिको बैठक बसियो र त्यहाँ चाहिँ स्थायी समितिमा चाहिँ माधव कुमार नेपालका सम्पूर्ण कार्यकर्ताहरूलाई जिम्मेवारी दिएन, पदच्युत गरियो
यो घटनालाई कसरी लिने प्रधानमन्त्री केपी शर्मा ओली एक्लिँदैछन् कि माधव कुमार नेपाललाई एक्लाउँदैछन्? धन्यवाद। राजनीतिमा खास गरेर बहुदलीय राजनीतिक प्रणालीमा राजनीतिक दलहरूकै आन्तरिक द्वन्द्व र राजनीतिक दलभित्रकै गुटको द्वन्द्व एक प्रकारले यो स्वाभाविक कुरा हुन्छ। अब जस्तै हामीले धेरै पटक हेरेका छौँ, नेपाली काङ्ग्रेस पनि अब शेरबहादुर देउवाजीहरू पनि एकचोटि फुट्नुभयो, टुट्नुभयो, फर्केर आउनुभयो। अनि त्यसै गरेर यो राप्रपा भन्ने राजनीतिक दल त झन् कतिचोटि फुटेर कतिचोटि जुटे, त्यो पनि हामीले हेऱ्यौँ। देशमा सबैभन्दा बढी राजनीतिक दलहरू छन् भने त कम्युनिस्ट घटकहरू नै सबैभन्दा बढी होलान्। अब अस्ति पनि यहाँ हामी यो एमसिसीको विरुद्धमा 22 दलीय कम्युनिस्टहरूको गठबन्धन भनेर हेर्दै थियौँ। यसै कारणले गर्दाखेरि अबको नेकपा एमालेको केन्द्रीय राजनीतिमा र नेकपा माओवादी केन्द्रको केन्द्रीय राजनीतिमा आफ्नो प्रकारको ध्रुवीकरण भएको देख्न सकिन्छ। माओवादी तर्फबाट पनि निश्चित केही मान्छेहरू नेकपा एमाले जोइन गर्न गएका छन् र त्यसलाई अहिलेको प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्षले सम्बोधन गरेर पार्टीको जिम्मेवारीमा राख्नु भएको छ भने अब साह्रै अपमानित भएर अपहेलित भएर माधव नेपालजीहरू पनि बस्न नसक्ने अवस्थाको विद्यमानता होला, त्यो आफ्नो ठाउँमा छ। तर यति भन्दा भन्दै अहिले माओवादीकै एउटा घटक, तत्कालीन माओवादीकै एउटा घटक नेत्रविक्रम चन्द विप्लववालाहरूसँग र माओवादीकै एउटा घटक तत्कालीन लडाकु भए मध्येका एउटा कुनै गुटसँग प्रधानमन्त्रीजीले सहकार्य गरेको देखिएको कारणले गर्दाखेरि अब माधव नेपालजीहरूले पनि आफ्नो कुनै राजनीतिक भविष्य त हेर्नु पर्यो। यस कारणले गर्दाखेरि उहाँले केन्द्रीय कार्य समितिमा, केन्द्रीय महाधिवेशन समितिमा नराख्नु भएको कुरालाई हेर्न सकिन्छ। तर फेरि पनि के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले पार्टीको आन्तरिक गतिविधिमा पार्टीको विधान मिचेर अथवा हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28, दफा 41 का व्यवस्थाहरूलाई मिचेर पार्टीको विधान विपरीत काम कारबाही जे गर्नुभएको छ भन्दै र निर्वाचन आयोगमा होइन हामी नै आधिकारिक नेकपा एमाले हौँ, किनभनेदेखि हाम्रो त 60% सदस्यहरू हामीसँग छन् भनेर आधिकारिकताको दाबी गर्न पनि नेपाल खनाल पक्ष गएको यो परिदृश्यमा अब आफ्नो आफ्नो बाटो लाग्यो भने यसलाई हामीले अन्यथा भन्नुपर्ने अवस्थाको विद्यमानता छैन। तर अर्को कुरा चाहिँ के हो भनेदेखि नेपाली जनताले यो देशको शान्ति, सुरक्षा, समुन्नति, स्थिरता, राजनीतिक स्थिरताको निमित्त भनेर साम्यवादी विचारधाराका राजनीतिक दललाई लगभग 2/3 नजिकको जे मत दिएर पठाएका थिए। अब नेपाली जनतामा यो साम्यवादी राजनीतिक दलहरूप्रतिको मोहभङ्ग भएको सन्देश चाहिँ यसले दिइराखेको छ। त्यसकारणले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा हुनसक्छ यो एउटा घटना परिस्थितिले गर्दा जसरी 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा जसरी वामपन्थी शक्ति उदाएको थियो, त्यो वामपन्थी शक्तिको अवसान पनि हुन सक्छ। अब केपी शर्मालाई माओवादी छोडेर आएका नेताहरू प्रति जुन प्रकारले माया देखाउनु भएको छ, जुन प्रकारले विशेष महत्त्वको साथ राख्नु भएको छ, कसरी लिने यसलाई? अब यसलाई नेकपा एमाले बनाउनका लागि अहिले केपी शर्मा ओलीजीले महत्त्व र मान्यताका साथ जो व्यक्तित्वहरूलाई
नेकपा माओवादी केन्द्रबाट आउनुभएका मान्छेहरूलाई जे स्थान दिनुभयो होला, नेकपा एमालेलाई यो हैसियतमा पुर्याउन माधव नेपाल लगायतका मान्छेहरूको, योगेश भट्टराई लगायतका मान्छेहरूको योगदान छैन त भन्न हामी सक्दैनौँ। त्यसै गरेर घनश्याम भुषालजीहरूको पनि योगदान छैन त हामी भन्न सक्दैनौँ। अहिले हुनसक्छ तत्कालीन नेकपा हुँदाखेरि जुन प्रकारको रूपमा केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीको उहाँहरूको जुन प्रकारको सहयात्रा थियो, भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर कम्युनिस्टहरूले एकता गरेका थिए, यसले नेपाली राजनीतिमा खास गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा आम कम्युनिस्ट पार्टीलाई भोट हाल्ने मान्छेहरूले, हालाकि अब यसमा भन्दाखेरि फेरि अन्यथा कुराहरू हुन्छन्, एकछिनलाई त्यसलाई पछि कुरा गरौँला। कम्युनिस्टलाई मतदान गर्ने मान्छेहरूले एउटा स्थिर र समुन्नत सरकार भनेर जे आँटेका थिए, अहिले त्यो 3 वर्ष पनि टिकाउन नसकेको कारणले गर्दा यो केपी ओलीजीको पनि असफलता हो, प्रचण्डजीको पनि असफलता हो, माधव नेपालजी लगायतको पनि असफलता हो। उहाँहरू हिजो आफूलाई नेपालमा रहेको संसदीय प्रजातान्त्रिक राज्य व्यवस्थामा तत्कालीन मतदान गर्ने झन्डै 2/3 नेपाली जनताको प्रतिनिधित्व हामी जे गर्छौँ भन्नुभएको थियो, त्यो नेपाली जनताको अभिमतलाई बचाउन चाहिँ सक्नु भएन नि तपाईँहरूले। हालाकि बहुदलीय व्यवस्था भनेकै अल्पमतको राज्य व्यवस्था हो। 50 वटा पार्टी चुनावमा उठेका हुन्छन्, 5-5 हजार, 7-7 हजार, 8-8 हजार, 10 हजार भोट ल्याएका राजनीतिक दलहरू 20औं, 30औं, 40औं एउटा पनि सिट नपाएर सडकमा हुन्छन्। अनि त्यहाँबाट 2-3 वटा पार्टी, 4 वटा पार्टी अहिले भने जस्तै चाहिँ संसदमा आएर प्रतिनिधित्व त गर्छन्, तर बहुसङ्ख्यक नेपाली जनतामा तिनीहरू सधैँ अल्पमतमा भएका हुन्छन्। यो परिदृश्यमा हेर्दाखेरि पनि अब नेपालका कम्युनिस्टहरूले नेपाली जनताको हित समुन्नतिको लागि काम गर्न नसक्ने र यो जति व्यभिचार, भ्रष्टाचार, हत्या, बलात्कार यी सम्पूर्ण कुराहरू जे भइराखेका छन्, तिनीहरूको बारेमा तपाईँ एक शब्द सुनवाई गर्न नसक्ने, कोरोना महामारी जस्ता कुराहरूमा अब फेरि पनि आज हो कि भोलि हो, अहिले हो कि भरे हो लकडाउन हुनुपर्ने, स्वास्थ्य उपकरण उपलब्ध गराउन नसक्ने, जनतालाई यो कोरोना महामारीको बिचमा खोप उपलब्ध गराउन नसक्ने। हालाकि संसारमा महामारीको कारणले गर्दाखेरि यहाँ पनि महामारी त भएको होला, तर सीमा व्यवस्थापन गर्न नसक्ने। तर यी सबै कुरालाई ध्यान नदिएर पार्टीबाट तपाईँले मलाई निकाल्ने, म अर्को पार्टीकोसँग गएर जुट्न जाने, अर्को प्रजातान्त्रिक पार्टी हुँ भन्ने मान्छेहरू मोहम्मद आफ्ताफ आलम जस्ता जिउँदै कुल्ली कबाडीहरूलाई इटा भट्टाको चिम्नीमा हालेर डढाउने, यो सबै यो राज्य प्रणालीले गर्दाखेरि अहिले अब उनीहरू एकछिनलाई मान्नुहोस् होटल मेरियटमा भेट्छन्, होटल कोनिकेमा भेट्छन्। यो देशका सर्वहाराको अधिनायकवाद हुँ भन्ने सम्पूर्ण अरबपति मान्छेहरू जति चाहिँ कम्युनिस्ट छन्, सम्पूर्ण विचारले पुँजीवादी हुँ भन्ने मान्छेहरू चाहिँ सडकमा छन् र सुखी नेपाल र सुखी नेपाली र समृद्ध नेपाल भनेर हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ। तर उहाँले आफ्नो पार्टीभित्रै व्यवस्थापन गर्न त सक्नु भएन नि। माधव नेपालको गल्ती होला अथवा भीम रावलजीहरूको गल्ती होला, तर हिजो तपाईँहरू एकै ठाउँमा बस्दाखेरि झलनाथ खनालजीको नेतृत्वमा एमसीसी अध्ययन गर्ने कार्यदल बनाएर तपाईँहरूले त्यो एमसीसी परियोजनाको दफा 10, दफा 21, दफा 17 लगायतका दफाहरू संशोधन नगरिकन लागू गर्न सकिँदैन भनेर ल्याएको प्रतिवेदन त जस्ताको तस्तै छ नि। तपाईँ माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओलीजी, प्रचण्डजीहरू आफ्नो आफ्नो बाटो लाग्नुभयो होला, तर तपाईँहरू सबैले ल्याएको प्रतिवेदन होइन र त्यो।
र त्यो प्रतिवेदन अहिले तपाईहरु प्रतिवेदन कार्यान्वयन गर्नका लागि लाग्नु भएको छ, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा प्रचण्ड माओवादीहरूले उठाएको व्यक्तित्व शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ, हुन सक्नुहुन्छ भनेर उहाँहरूले जे उचालेर हिँडिराख्नु भएको छ। एमसीसी पास गर्नेमा त फेरि शेरबहादुर र केपी शर्मा ओलीजीको त एउटै राय छ। अब माधव नेपाल, झलनाथ खनालजीहरू पनि एमसीसीको विरुद्धमा चुइक्क बोलेको त सुनिँदैन। प्रचण्डजीहरू पनि अब अस्ति आन्दोलनकै दरमियानमा पनि नो एमसीसी भनेर जनताले नारा लगाए भन्दा अहिले एमसीसी नो एमसीसी नभन्नुस् भनेर हिँड्नु भएको यिनै प्रचण्ड। त्यसकारणले गर्दाखेरि अहिले एउटा पार्टीले मात्रै होइन, नेपाली कांग्रेसले पनि आफ्नो पार्टीलाई एकताबद्ध र एक गठ बनाएर लिएर जान सकेको अवस्था छैन। त्यसै गरेर माओवादीको त हिजो 17,000 नेपाली जनताको शहादत गर्दा त बाबुराम भट्टराई, पुष्पकमल दाहाल, रामबहादुर थापा बादल, मोहन वैद्य, विप्लव, अग्नि सापकोटा लगायतका मान्छेहरू त एक ठाउँ हुनुहुन्थ्यो नि। अब अहिले सबैजना त्यो अपराधबाट कसो गरेर मुक्ति हुन पाइन्छ भनेर छटपटाएको अवस्था पनि हुन सक्छ। र अर्को कुरा के हो भने केपी शर्मा ओलीजीले पनि यो नेकपा एमाले भन्ने राजनीतिक पार्टीलाई, उहाँको पार्टीलाई यो ठाउँसम्म ल्याउनका लागि त उहाँले कारबाही गर्नुभएका सदस्यहरूको पनि महत्त्वपूर्ण योगदान होला। र फेरि अर्को कुरा के भने मैले अरू पनि आम सञ्चारमा भनेको छु, अहिलेको हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले पार्टीको अनुशासन उल्लङ्घन गर्ने व्यक्तित्व, नेता, नेतृत्वलाई काम कारबाही अनुशासनको कारबाही गर्न सकिन्छ, तर अनुशासनको कारबाही उप पुनरावेदन सुन्ने अवस्था हुन्छ र त्यो पुनरावेदन सुन्ने निकायले त्यसलाई सदरबदर तलमाथि गर्न सक्छ, पाउँछ भन्ने ऐनको व्यवस्था छ र हरेक राजनीतिक पार्टीको विधानमा त्यो व्यवस्था हुन्छ भने अहिले केपी शर्मा ओलीजी तपाईँ आफै विधान पनि आफू अनुकूल तपाईले परिमार्जन गर्ने अनि तपाईले नै अनुशासनको कार्यवाही गर्ने अनि तपाईले नै अनुशासनको कार्यवाही गरेकोमा अपिल सुन्नका लागि अपिलको मान्छे पनि तपाईहरु आफैले राख्ने भन्ने कुरा भयो भने यो कम्युनिस्टहरुको सर्वहाराको अधिनायकवादमा त चल्ला, तर नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 र रूल अफ ल विधिको शासन सूचनाको सिद्धान्त सुनुवाईको सिद्धान्त अन्तर्गत तपाई आफैले कारबाही गरेर अनि तपाई आफै नेतृत्वमा बस्ने, तपाई आफैले कारबाही गर्ने, तपाई आफैले कारबाही गर्ने निकाय बनाउने अनि त्यो कारबाहीको सुनुवाई गर्ने, अपिल लिने पनि तपाई आफैले गर्ने भन्ने हो भने यो कति लोकतान्त्रिक प्रणाली होला, हुन सक्ला। यसै कारणले गर्दाखेरि लोकतान्त्रिक पद्धति र प्रणाली अन्तर्गत जाने हो भने त अहिले केपी शर्मा ओलीजीले गर्नुभएको निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा उजुर परेका छन् भन्ने हामीले सुनेका छौं। अब हेरौं त्यसको के नतिजा आउँछ होला, उहाँहरु जानु भएको होला। होइन भन्देखि चाहिँ अब तपाई र म एउटै राजनीतिक पार्टीमा छौं, तपाई र हाम्रो राजनीतिक विचारधारा सिद्धान्त आदर्श सबै एउटै छ, तर तपाईको कार्यप्रणालीलाई मैले मन नपराए, मेरो कार्यप्रणालीलाई तपाईले मन पराउनु भएन भने जसले सक्छ त्यसले घोक्र्याएर निकालिहाल्ने हो र। त्यसो हो भने त लोकतन्त्र र विधिको शासन नबनाऊ न त। र फेरि के हो भने अब अस्ति भर्खरै मलाई लाग्छ यही फागुनकै कि माघकै 23-24 गते होला, विप्लव जीहरु जसरी 18 गते सायद विप्लव जीहरु जसरी राष्ट्रिय सभागृहमा आएर केपी शर्मा ओलीजीसँग हात मिलाउनु भयो, अब मलाई माधव नेपालजी चाहिँदैन भन्ने कुरा तपाईले गर्नु भएको हो र माधव नेपालजी पनि होइन अब तपाईको सारै बढी तपाईले प्रधानमन्त्रीजीले अन्याय गर्नुभयो भन्ने कुरा हुँदा उहाँले पनि अर्को विकल्प खोज्नुभयो भने उहाँहरुको बाटो होला। तर मैले चाहिँ तपाईलाई भन्न खोजेको कुरा के हो भने देखि तपाईको कार्यप्रणाली चित्त बुझेन भनेर मैले पार्टीको कार्यकर्तालाई भन्न नपाउने,
मेरो कार्यप्रणाली चित्त बुझेन भनेर तपाईँले पार्टीका कार्यकर्तालाई भन्न नपाउने, तपाईँले आफू खुसी विधानको संशोधन गर्न मिल्ने, तपाईँले विधानको आफू खुसी संशोधन गर्न मिल्ने हो भनेदेखि त्यो विधानलाई पार्टीको महाधिवेशनद्वारा अनुमोदन गराउनु नपर्ने र तपाईँसँग भिन्न विचार भन्दा पनि भिन्न कार्यप्रणाली ठान्ने बित्तिकै तपाईँले मलाई महाधिवेशनमा आउने बाटैबाट रोक्ने, यो सबै कुरा गर्ने हो भने त पार्टीमा विधान किन चाहियो, पद्धति किन चाहियो, प्रणाली किन चाहियो। र अर्को कुरा अदालतमा उजुर गर्ने र तपाईँले पटक पटक माधव नेपालजीहरूलाई कार्यवाही गरिराख्नु भएको छ भने त्यो कार्यवाही पनि तपाईँ गर्ने अनि होटल मेरियटमा कुरा पनि गर्ने, यो पनि काम कार्यवाही गर्ने कुराले गर्दाखेरि पार्टीमा बसेका व्यक्तित्वको, पार्टीमा बसेका मात्रै नभनौँ सबै व्यक्तित्वको आफ्नो आदर सम्मान इज्जत मर्यादा र प्रतिष्ठा पनि हुन्छ। यसै कारणले गर्दा तपाईँहरू यो झगडा र टन्टाको गतिविधि गरिराख्नुभन्दा आफ्नो आफ्नै बाटो लाग्नुहोस्। प्रचण्डजी, शेरबहादुरजी, केपी शर्मा ओलीजी, माधव नेपालजी, किनभने तपाईँहरूले ल्याएको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानले नेपाली जनताको सुख, शान्ति, समृद्धि, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, अपराधीहरूलाई सजाय र निमुखाहरूले न्याय पाउने र लडाको हुँ भनेर मार्ने मान्छेहरूलाई तपाईँहरू सम्मान गर्ने, तिनीहरूद्वारा मारिएका मान्छेहरू सधैँ रुएर बसिराख्नुपर्ने भएपछि यो राज्य व्यवस्थाकै पूर्णतः असफलताको जिम्मेवारीका साथ यसलाई अनुभूत गर्न, यसलाई आत्मसात गर्न पनि म चाहिँ तपाईँहरू आम सञ्चार मार्फत अनुरोध गर्दछु। होइन भनेदेखि तपाईँले विधिको शासन पद्धति प्रणाली, तपाईँ आफ्नो पार्टीभित्र विधिको शासन बन्दोबस्त गर्न सक्नुहुन्न, तपाईँले अन्त के गर्न सक्नुहुन्छ। अनि तपाईँले अहिले प्रचण्डजीहरूलाई अथवा अग्नि सापकोटालाई एमसीसी नल्याएको कुरामा जेल बस्न सक्छन् आदि इत्यादि जनयुद्धको कसुरदार हुन सक्छन् भन्नुभयो भने, अनि तपाईँले आफ्नो पार्टीमा भित्र्याएको रामबहादुर थापा बादल, काशीनाथ तिवारीको हत्यामा संलग्न भएका प्रभु शाह, रामबहादुर थापा बादल लगायतका मान्छेहरूलाई चाहिँ अनि के तपाईँले बचाएर राख्नुहुन्छ। अनि तपाईँ रेशम चौधरीजीहरूलाई छोड्नुहुन्छ र उपेन्द्र यादव, बाबुराम भट्टराई, त्यो उपेन्द्र यादव गौर हत्याकाण्डको मान्छेलाई चाहिँ तपाईँ के कार्यवाही गर्नुहुन्छ। र समग्रमा मैले तपाईँलाई निवेदन गरेँ, यो राज्य प्रणाली राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण, कसुरदार भन्दा बाहेकका त अर्को कोही मान्छे भएन। अहिले सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। फागुन 23 गतेदेखि 44 दिन प्रतिनिधि सभाको बैठक बस्यो। त्यो 44 दिनको प्रतिनिधि सभाको बैठकमा 275 जना संसद सदस्यहरू, प्रतिनिधि सभाको मात्रै भन्दैछु म, ती संसद सदस्यहरूले कति अर्ब राजस्व यो देशको ढुकुटीबाट खाए होला। काम के गरे? एकातिर आउने संवैधानिक परिषदको अध्यादेश ओके भनेर नेपाली काङ्ग्रेसको मान्छेहरू आफ्नो मान्छे संवैधानिक पदहरूमा नियुक्ति गर्ने अनि पार्लियामेन्टमा जानेर संसद अवरुद्ध गर्ने, कि नभएदेखि कोही एउटा संसद सदस्य मरेको थियो भनेर 1 मिनट मौन धारण गरेर मुन्टो झुकाउने अनि 12 घण्टा 45 मिनट 12 घण्टा 25 मिनट हो क्यारे यो जुन संसद बस्यो सरकारको आलोचना गरेर बिताउने र सम्माननीय प्रधानमन्त्रीजी 44 दिन पार्लियामेन्टको बैठक बस्दाखेरि त्यहाँ भित्र प्रवेशसम्म नगर्ने, तर नेपाली जनताको यो अकथनीय पीडाको बारेमा कोही सम्बोधन नगर्ने भनेपछि यो कस्तो राज्य प्रणाली ल्याउनु भएको रहेछ। र कति तपाईलाई अथवा यो नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा जस्ता व्यक्तित्वहरूलाई कति लाज घिन हुँदो रहेछ। यता संवैधानिक परिषदमा आफ्नो मान्छे भर्ना गर्नलाई केपी ओलीसँग साथ दिने अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्यायो भनेर आफ्नै पार्टीलाई प्रतिनिधि सभा अवरुद्ध गर्न लगाउने
अनि प्रतिनिधि सभा अवरुद्ध गर्ने र संसद नचल्ने बालुवाटारमा अस्ति 4 गते बोलाएर चाहिँ एमसिसी पास गर्नुपर्छ भन्दा चुप्प लागेर सहने। कहीँबाट नेपाली जनताले पत्याउने, मान्ने, विश्वास गर्ने यो राज्य विधि पद्धति प्रणाली कसलाई भन्न जाने। अहिले त सिङ्गो नेपाली काङ्ग्रेस, सिङ्गो एमाले लगायत थुप्रैले एमसिसी नेपालको लागि आवश्यक छ, एमसिसी पास गर्नुपर्छ भनेर लागिरहेछन्। अहिले नेपाली राजनीति पनि एमसिसीको पछि पछि दौडेको देखिन्छ। अब के त नेपालमा एमसिसी पास हुने नै भयो होइन? त्यसैले अस्ति यही सरकारले गुठी विधेयक ल्याउँदाखेरि यिनै नेपाली जनताको सडक आन्दोलनको बलमा उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन। यो नेपाली जनता राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको पक्षमा छैन भन्ने नेपाली जनताको निष्कर्ष हो भने एकछिनलाई मान्नुस् न, यो संविधानले नेपाली जनता सम्प्रभु सम्पन्न छन्, राजकीय सत्ता सम्पन्न छन् भनेपछि मैले दिएको भोट, मेरो राजकीय सत्ता सम्प्रभु सत्ताको अधिकार प्रयोग गरेर तपाईलाई मैले मत दिएँ भने तपाईँ मेरो प्रतिनिधि मात्रै हो, तपाईँ नै म होइन नि, तपाईँ नै सम्प्रभु होइन। अल्टिमेटली सम्प्रभु त नेपाली जनता हो भनेदेखि यदि नेपाली जनताको सम्प्रभुताको दुरुपयोग गरेर एमसिसी पास गर्ने निष्कर्षमा यी सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध हुन्छन् भने यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था होइन रहेछ। र अहिले आएको यो संविधान लगायतका यी बन्दोबस्तहरू नेपाली जनताको लागि बनेका रहेन रहेछन्। नेपाली जनताको अभिमत बिना पनि तपाईले जे मन लाग्यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएको, राष्ट्रको सामरिक महत्त्वसँग सम्बन्ध राख्ने यस्ता खालका सन्धि सम्झौताहरू तपाईले संसदबाट पास गर्नुहुन्छ। र फेरि अर्को कुरा के हो भनेदेखि अहिलेसम्म नेपालले त धेरै अर्बौं खर्बौं ऋण लिएको होला, 60 अर्ब ऋण लिएको यो एमसिसी सम्झौता चाहिँ संसदबाट किन पास गर्नु पर्यो? अरू एडिबी लगायतका दुनियाँभर संसारका जेहरूसँग हामी ऋण लिन्छौँ होला तिनीहरू त संसदबाट पास गर्नु पर्दैन। यो चाहिँ किन पास गर्नु पर्यो? यो किन पास गर्नु पर्यो भनेदेखि यो एमसिसी सम्झौताको दफा 7 को कुरा, हालाकि हाम्रो सन्धि ऐनको व्यवस्था पनि त्यही छ, दुई देशको बीचमा सन्धि भयो भने स्थानीय कानुनभन्दा सन्धिको व्यवस्था तलमाथि गर्न सकिँदैन भनेको छ। र हिजो यो सन्धिको संशोधन गर्नुपर्छ भनेर प्रस्ताव उठाउने माधव नेपाल अथवा झलनाथ खनाल लगायतका मान्छेहरू यिनीहरू कहाँ छन् मलाई थाहा छैन। तर यो सन्धिको धारा 7 ले के भन्यो भने The parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal. यो सन्धिमा लेखिएको कुनै कुरा चाहिँ नेपालको कानुनसँग बाजिने रहेछ भने नेपालको कानुन चाहिँ रद्द हुन्छ, यो सन्धिको व्यवस्था चाहिँ लागू हुन्छ भनेर भनेको छ। तपाईले एमसिसी लिएर आउँदाखेरि रसुवा केरुङदेखि लिएर भारतको गोरखपुरसम्म 450 केबी प्रसारण लाइन प्रसारण गर्नुहुन्छ भने र त्यो विद्युत प्रसारण गरेको उसमा चाहिँ तपाईँ सडक पनि बनाउनुहुन्छ भने त्यही सडक रसुवा केरुङ काठमाडौँ रेलमार्ग बनाउनको लागि बिआरआईमा पनि तपाईले सही गर्नुभएको छ भने अब एमसिसी को प्रावधान अनुसार त्यो परियोजना प्रारम्भ भएपछि त्यसभित्र भए गरेका काम कारबाही कुनै कसुर, अपराध, चोरी, डकैती आदि इत्यादि जेसुकै कारबाहीहरू त्यसमा नेपालको कानुन लागू हुँदैन त्यो एमसिसी अन्तर परियोजना अन्तर्गतको गतिविधिमा। अब त्यसै गरेर यो एमसिसी लागू हुने त अब अहिले हामी विवाद गर्दैछौँ, यो कहिलेसम्ममा सम्पन्न हुन्छ? अनि त्यहाँ आउने कर्मचारीहरू नेपाल सरकारले सोध्न पाउँदैन। को कर्मचारी आउँछन् त्यहाँ? न त्यो अब अमेरिकी सैनिक दस्ताका मान्छेहरू आएका हुन्छन् कि अथवा खुफिया आएका हुन्छन् कि को आएका हुन्छन्, अनि त्यसभित्र भएको झगडा नेपाल सरकारले हेर्न सक्दैन भने यस्तो अवस्थामा पार्लियामेन्टको
साधारण बहुमतद्वारा यो एमसिसी पास गर्नुपर्छ भनेर यिनीहरू भनेका छन्। यिनीहरूले बनाएको संविधानको धारा 279 को व्यवस्था के हो भने शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड भनेपछि केरुङ रसुवादेखि लिएर गोरखपुरसम्म जाने त नेपालको सिमानाभन्दा बाहिरको कुरा पनि भयो होला। अनि अब त्यहाँनिर त्यो परियोजना लागू हुँदाका बखत, कार्यान्वयन हुँदाका बखत काम गर्ने को के आउँछ, कता आउँछ, कुनै विदेशी शक्तिको सैन्य आदि इत्यादि के आउँछन् होला, ती मान्छेहरूलाई पनि तपाईँले हेर्न पाउनु भएन। तिनीहरूले गरेको अपराधमा पनि नेपालको कानुन लाग्ने भएन भनेपछि अब त्यो अवस्थामा संविधानकै कुरा गर्ने हो भने पनि संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको 2/3 बहुमतद्वारा पारित गर्नुपर्छ। र फेरि अर्को कुरा के हो भनेदेखि नेपाल अथवा त्रिदेशीय भन्नुस् न, यो त नेपाल, भारत, बङ्गलादेशसम्म जाने कुरा भनिसकेपछि अब अहिले शान्ति र तपाईँले यो सम्झौता कोसँग गर्नुभयो? अमेरिकासँग गर्नुभयो। अमेरिका र नेपालको बीचमा यो भएको सन्धि सम्झौताको संशोधन अब नेपालको मात्रै पार्लियामेन्टले संशोधन गर्न सक्छ अमेरिकाको सहयोग बिना, एक। र अर्को कुरा, यसबारेमा भारतमा पोजिटिभ धारणा छ, बङ्गलादेशीहरूले यसबारेमा के भनेका छन्। अब फेरि अर्को कुरा, अहिले तपाईँले केन्द्र सरकारद्वारा यो पारित गर्नुहुन्छ, यो जाँदा त प्रदेश सरकार हुँदै पनि जाला नि। त्यो प्रदेश सरकारको तपाईँको यसमा अनुमति छ, तपाईँले लिनुभएको छ। यसै कारणले गर्दाखेरि यो एउटा विशुद्ध सैन्य रणनीति अन्तर्गतको सम्झौता हो भनेर यो एमसिसी को बारेमा 2077 भदौ 29 गते बिहीबार अमेरिकी राजदूत र्यान्डी बेरीले नै यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी हो, त्यसै अन्तर्गत नै हामीले एमसिसी संसारमा कार्यान्वयन गरेका छौँ, नेपाल पनि त्यसैको कुरा हो भनेर भन्नुभएको छ। र यसै अन्तर्गत गएको बजेटमा एमसिसी कार्यालयको लागि केही पैसा पनि नेपाल सरकारले छुट्याएको छ। र त्यही आम सञ्चारको जानकारी अनुसार अमेरिकी सेनाले एमसिसी परियोजना अन्तर्गत नै 2वटा स्काई ट्रक नेपाली सेनालाई दिएको छ भन्ने कुरा पनि सार्वजनिक रूपमा आइराखेको छ। र नेपालका लागि, अमेरिकाका लागि नेपाली राजदूत नियुक्ति गर्ने पछिल्लो क्रममा तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले युवराज खतिवडाजीलाई राजदूत, अमेरिकाको राजदूत हुनका लागि प्रधानमन्त्रीजीसँग कुरा गर्नुभयो, फोन गर्नुभयो भन्ने कुरा पनि सार्वजनिक भइराखेको छ। र यो सबै परिदृश्यमा अब एमसिसी पास गर्नका लागि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका सम्पूर्ण दलहरू सहमत छन् भने यो देशको राज्य व्यवस्था 62-63 को आन्दोलनको 12 मुदे समझदारी कहाँबाट भएको रहेछ र कसको कृपामा भएको रहेछ भनेर बुझ्न सकिन्छ। यसैले मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई प्रतिकूल असर पर्ने यो काम कारबाहीमा नेपाली जनताले नै सडकबाट प्रतिकार गर्नुपर्छ। किनभने नेपाली जनताले सडकबाट प्रतिकार गरे भने प्रतिनिधि सभाले विधेयक पास गरेर केही अर्थ नहुने रहेछ, हामीले गुठी विधेयकमा देख्यौँ। अनि नेपाली जनताको त्यो जागरुकता हुनुपर्छ भन्ने मेरो कथन हो। हस्, लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। नमस्कार, प्रणाम।